अनि हार्दिक स्वागत गर्दछु युवा संस्था अन्तर्गत राइट हियर राइट नाउ परियोजनाको आयोजनामा सञ्चालित कार्यक्रम युवा सरकारमा यहाँलाई स्वागत गर्दछु। हजुर, नथिङ अबाउट अस विदाउट अस। हजुर, नाइरोबीमा भएको आइसिपिडीको प्रोसेसमा युवाहरूको विषयमा नीति नियम कानुन र कार्यक्रम बनाउँदा युवा वर्गको सहभागिता र विचारलाई समावेश गर्नुपर्छ भन्ने आवाज उठिएको थियो। लैङ्गिक समानता, यौन तथा प्रजनन स्वास्थ्य, शान्ति सुरक्षा, देशमा रहेको विभिन्न नीति प्रणालीहरू संरचनामा युवाको सहभागिता हुनुपर्छ भन्ने आवाज उठिरहेको छ र यसलाई निरन्तर काम गर्नका लागि विभिन्न सङ्घ संस्था मध्ये हो युवा संस्था। यसले विभिन्न कामहरू गर्दै आइरहेको छ। आज यही विषयमा कस्तो काम हुँदैछ, राइट हियर राइट नाउको विचार के हो, यी विभिन्न विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। हाम्रो साथ हुनुहुन्छ लिरिसा तुलाधर। उहाँको बारेमा भन्नुपर्दा उहाँ विगत 4 वर्षदेखि यौन तथा प्रजनन स्वास्थ्य अधिकारको लागि युवा अभियन्ताको रूपमा कार्यरत हुनुहुन्छ। त्यस्तै गरेर युवा संस्थाका उहाँ जेनरल मेम्बर हुनुहुन्छ र राइट हियर राइट नाउका उहाँ फोकल पर्सनको रूपमा कार्यरत हुनुहुन्छ। उहाँ जनस्वास्थ्य विज्ञानका अध्ययनरत हुनुहुन्छ, उहाँ विद्यार्थी हुनुहुन्छ। उहाँलाई यतिखेर कार्यक्रममा स्वागत गरिहाल्छु। हजुर, स्वागत छ लिरिसाजी। नमस्ते। हजुर, अर्का हाम्रो अतिथि हुनुहुन्छ निशा अधिकारीजी। उहाँ युवाका उपाध्यक्ष हुनुहुन्छ। विगत 3 वर्षदेखि यौन तथा प्रजनन स्वास्थ्य अधिकारको लागि उहाँ पैरवी गरिरहनु भएको छ र उहाँ विभिन्न परियोजनासँग पनि आबद्ध हुनुहुन्छ। उहाँ बृहत्तर यौनिक शिक्षाका सहकर्ताको रूपमा पनि कार्यरत हुनुहुन्छ। उहाँलाई यतिखेर कार्यक्रममा स्वागत गरिहाल्छु। हजुर, स्वागत छ कार्यक्रममा। हजुर, धेरै धेरै धन्यवाद। हजुर, आज हामी विशेषतः यो बृहत्तर यौनिकता शिक्षा र विशेषतः गरेर राइट हियर राइट नाउको विषयमा हामी धेरै छलफल गर्नेछौँ। र अब पहिला सुरु चाहिँ यहाँहरूको परिचय, पछि चाहिँ युवा संस्था नै के हो त्यसको चाहिँ हामी दर्शकवृन्दलाई एउटा सानो क्लिप राख्न चाहन्छौँ। त्यसतर्फ लागौँ। सन् 2006मा जब नेपाल एउटा शान्ति प्रक्रियामा समावेश भयो, त्यति बेलामा युवाहरूमा एक प्रकारको आशा छाएको थियो, जुन आशालाई चाहिँ कायमै राख्नु जरुरी थियो एकातर्फ भने युवाहरूमा चाहिँ एक प्रकारको अन्योल पनि छाएको थियो र त्यो अन्योललाई आशामा परिणत गर्नु एकदमै जरुरी थियो। र यसै सिलसिलामा युवाहरूद्वारा नै युवाहरूको निम्ति केही गर्नुपर्छ, युवाहरूको भोइस चाहिँ एड्रेस गर्नुपर्छ भन्ने हिसाबले नै हामीले 2009 सालमा युवाको स्थापना गरेका हौँ। युथ लेड युथ रन अर्गनाइजेसन हो, जसको भिजन भनेको चाहिँ हरेक तहको डिसिजन मेकिङ लेभलमा युवाहरूलाई समावेश गराउनु हो र युवाले चाहिँ 16 देखि 29 वर्षको उमेर समूहलाई युवा भनेर परिभाषित गर्छ र हाम्रो यही भिजनलाई अचिभ गर्नको लागि नै युवालाई चाहिँ हामीले एउटा कमन प्लेटफर्मको रूपमा स्थापना गर्यौँ। युवा भनेको यस्तो एज हो, यस्तो एउटा टाइम हो जब चाहिँ मान्छेमा चाहिँ एकदम धेरै इनोभेटिभ आइडियाजहरू आइरहन्छ, एनर्जी लेभल एकदम हाई हुन्छ, एकदम चिल हुन्छ र केही गरौँ, कतैबाट केही सुरुवात गरौँ भन्ने यस्तो इच्छा चाहनाहरू हुन्छ। र युवामा चाहिँ हामीले चाहिँ यस्तो एउटा प्लेटफर्म बनाउने कोसिस गऱ्यौँ र गरि नै रहेका छौँ, जसमा चाहिँ युवाहरू आएर आफ्नो एडुकेसन, आफ्नो स्किल सबैलाई युज गरेर समाजको विभिन्न मुद्दाहरू, विभिन्न समस्याहरूसँग लड्दै सोसाइटीलाई र पुरै देशलाई नै पोजिटिभ डिरेक्सनतिर चाहिँ लैजान सक्ने क्यापेबिलिटी आओस्। यो सबै प्रोसेसलाई, सबै एक्टिभिटिजहरूलाई चाहिँ हामी वाइ कल्चरहरू भन्ने गर्छौँ र यसलाई नै प्रमोट गर्ने कोसिस गरिरहेका छौँ।
2009 देखि अहिलेसम्म आइपुग्दाखेरि युवा अब त्यो सानो संस्था रहेन, युवा आफैमा एउटा प्लेटफर्म हुँदै गएर अहिले एउटा समुदायको रूपमा अगाडि आउन सफल भएको छ र हामीसँग आबद्ध हुने र हामीसँग सहकारी गर्ने साथीहरू त्यो समुदायमा पर्याप्त रूपमा रहेको अवस्था छ। युवा इज अ सेकेन्ड होम टु मी, किनभने यहाँ आएर चाहिँ मेरो सेम एज ग्रुपसँग काम गर्न पाउँछ एन्ड मेरो आइडियाजहरूमा कुनै पनि इन्टरफेरेन्स नभइकन आई क्यान वर्क फ्रिली, सो द्याट इज द रिजन युवा इज फन। Today, Yuva has become more than a platform. It has become a movement. Time has come for Yuva to expand its horizon to shelter aspirations of our community. Time has come to become more accountable, responsible, credible, trustworthy, and a public platform to lead the youth movement in Nepal. But we cannot do it alone. And we will not remain youth always. We need someone to join hands with us. Someone to take the lead from us someday. And I believe you are that person. Come, join hands with us. Let's spread the movement. हजुर निशाजी, अब हामीले भर्खरै युवा संस्थाको सानो होइन परिचयात्मक भिडियो हेरिहाल्यौँ र युवा संस्थासँग यहाँको आबद्धता होइन कहिलेदेखि भयो, किन चाहिँ यहाँ यसमा इन्भल्भ हुनुभयो? युवासँग चाहिँ म कसरी आबद्ध भएँ भन्ने पछाडि पनि एउटा सानो स्टोरी छ होइन। म चाहिँ भर्खरै ब्याचलर जोइन गरेको थिएँ मैले, अनि त्यो ब्याचलर फर्स्ट इयरको क्रममा चाहिँ मेरो कलेजमा एउटा ट्रेनिङ आयोजना भएको थियो होइन। त्यो ट्रेनिङमा चाहिँ मैले पनि सहभागिता जनाउने चाहिँ अवसर पाएको थिएँ। त्यो 2 दिने ट्रेनिङमा चाहिँ बृहत्तर यौनिकता शिक्षाकै विषयमा चाहिँ छलफलहरू गरिएको थियो। त्यस विषयमा नै हामी जस्ता युवाहरूलाई चाहिँ यस विषयमा जानकारी हुनुपर्छ भन्ने कुराहरूलाई नै हाइलाइट गरेर त्यो ट्रेनिङ आयोजना गरिएको थियो। र त्यो 2 दिने ट्रेनिङ पश्चात चाहिँ मलाई आफ्नै शरीरको बारेमा, आफ्नो जीवनमा लिनुपर्ने थुप्रै निर्णयहरूका बारेमा र समाजमा हुने र आफ्नो जीवनसँग चाहिँ डाइरेक्टली एसोसिएटेड कुराहरूको बारेमा म अनभिज्ञ रहेछु भन्ने कुरा चाहिँ मलाई फिल भयो होइन। अनि अझै पनि मलाई बृहत्तर यौनिकता शिक्षाको बारेमा चाहिँ जान्न मन छ भन्ने एउटा कौतूहलता पनि आफूमा चाहिँ थियो। त्यहीलाई निरन्तरता दिँदा दिँदै ठ्याक्क युवामा चाहिँ युथ एक्टिभिस्ट लिडरसिप काउन्सिल हुन्छ होइन, जसमा चाहिँ 1 वर्षको लागि बृहत्तर यौनिकता शिक्षामा चाहिँ कामहरू गरिन्छ, सिकिन्छ होइन। मैले चाहिँ त्यही काउन्सिलमा चाहिँ आबद्ध हुने अवसर पाएँ र त्यो काउन्सिलमा आबद्ध हुँदाहुँदै मैले जेनरल मेम्बरको जर्नी पनि सुरु गरेँ र त्यस साथसाथै अहिले चाहिँ भाइस प्रेसिडेन्टको रूपमा छु। हजुर, भनेपछि यहाँले जब सुरु गर्नुभयो त्यो बेलामा यो बृहत्तर यौनिकता शिक्षा भन्ने कुरा आफैले पनि धेरै बुझ्नु भएको थियो, किनभने तपाईँ पब्लिक हेल्थको स्टुडेन्ट पनि हुनुहुन्छ, त्यही पनि त्यो बुझ्ने चाहिँ अवसर थिएन। हजुर, आफू पनि पब्लिक हेल्थ भए तापनि मैले त्यो ट्रेनिङ नलिँदासम्म चाहिँ अलिकति सानोतिनो यौन तथा प्रजनन स्वास्थ्य जस्ता कुराहरूमा चाहिँ स्कुल लेभलमा अथवा आफ्नै करिकुलममा पढे तापनि यो बृहत्तर यौनिकता शिक्षा चाहिँ मेरो लागि चाहिँ कम्प्लिटली नयाँ थियो त्यति बेला चाहिँ। सम्भवतः हामी माझ होइन धेरैलाई यो समाजमा अथवा युथलाई अथवा जति पनि स्कुल गोइङ केटाकेटीहरूलाई अझ भनौँ न 5-6 क्लासदेखिका माथिका बालबालिकाहरूलाई पनि अझ पनि यसबारे थाहा छैन होला। त्यही भएर कार्यक्रममा आज हामी यो बारे छलफल गर्नेछौँ। लिरिसाजी, तपाईँ चाहिँ कसरी आबद्ध हुनुभयो यसमा? हजुर, म पनि अब पब्लिक हेल्थकै स्टुडेन्ट हो होइन। जनस्वास्थ्य नै पढ्दै गर्दाखेरि अब फर्स्ट इयरमै अब कहाँ जाने त के गर्ने कस्तो गर्ने भन्ने नै खोजीमा हुँदाखेरि म चाहिँ युवा अर्गनाइजेसनको बारेमा सुन्न आएँ। अनि नामबाटै युवा भन्ने अर्गनाइजेसन कस्तो रहेछ त भनेर त्यहाँ इन्भल्भ हुन पाएपछि चाहिँ त्यहाँको थिमेटिक एरिया रहेछ यो सिएसई गर्ने बृहत्तर यौनिकता शिक्षाको सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ एन्ड राइट्सको बारेमा। अनि त्यहीँ गइसकेपछि चाहिँ भलन्टियर गर्दा गर्दै नै मैले यसको बारेमा
बारेमा चाहिँ थाहा पाउने अवसर पाएँ होइन। अनि त्यसरी नै इन्भल्भ हुँदै जाँदाखेरि चाहिँ अब निशा दिदीसँगै नै मैले त्यो युथ एक्टिभिस्ट लिडरसिप काउन्सिल भनेर चाहिँ जोइन गर्ने अवसर पाएँ र त्यहाँ अझै पनि यसको बारेमा धेरै नै ज्ञानहरू पाएपछि चाहिँ अब यसमा नै लाग्नुपर्छ, किनभने यो एकदमै इम्पोर्टेन्ट इस्यु रहेछ। अब युथ आफू पनि युथै हो अनि अब आउने युथहरूलाई पनि यो धेरै नै महत्त्वपूर्ण जस्तो लागेर चाहिँ म चाहिँ यसैमा लागि परेको छु र अहिले चाहिँ अब सोसल एक्टिभिस्ट भनेर चाहिँ म यसमा आबद्ध नै छु। हजुर, हुन त हाम्रो समाजमा विशेष गरेर यौनका कुराहरू गरिँदैन होइन, लाज पनि मान्छौँ हामी। हाम्रो घरमै पनि बुवा आमालाई सोद्धाखेरि पनि सानो बच्चाहरूले कसरी के भन्दाखेरि भन्न एक किसिमको लाज मानिरहेका हुन्छौँ होइन। अब यो समाजमा यहाँहरू त युथ एक्टिभिस्ट होइन, युवामा यो चाहिन्छ, बृहत्तर यौनिक शिक्षा चाहिन्छ भनेर लागि पर्नु भएको छ होइन। यो नै के हो त? बृहत्तर यौनिकता शिक्षा के हो भन्दाखेरि पहिला नै यो शब्दहरू हेरिन्छ कि होइन। यौनिकता भन्न बित्तिकै धेरै जसो मानिसले चाहिँ यौनसँग जोडिएको कुरा होइन, धेरै जरुरी छैन यस्ता कुरा जान्न होइन, अलिकति खुलेर चाहिँ डिस्कस गरिँदैन। त्यसैले चाहिँ बृहत्तर यौनिकता शिक्षा अलिकति अगाडि नआएको पनि हुनसक्छ होइन। तर यो यौनसँग सम्बन्धित कुरा र अरू थुप्रै पक्षहरू पनि छन् बृहत्तर यौनिकता शिक्षाका होइन। यसले चाहिँ उमेर उपयोगी सिप ज्ञान र यौनिकताका विषयका विभिन्न पक्षहरूलाई चाहिँ यसले अगाडि ल्याउँछ होइन। यो चाहिँ मानव अधिकारमा आधारित छ होइन, लैङ्गिक समानतामा आधारित छ र आफ्ना मूल्य मान्यताहरूलाई पनि अगाडि ल्याएर होइन त्यस्ता कुराहरूमा चाहिँ छलफल हुन्छ। जसरी हामीले चाहिँ यौन तथा प्रजनन स्वास्थ्य भन्दाखेरि हामीले परिवार नियोजनका कुरा, सुरक्षित गर्भपतनका कुराहरू मात्रै आउँछन् कि अथवा बिहेबारीका कुराहरू त्यस्तो मात्रै आउँछ कि भन्ने चाहिँ धेरैमा चाहिँ यो सोच हुन्छ होइन। तर बृहत्तर यौनिकता शिक्षा चाहिँ यो साथसाथै होइन यौनका विषयका साथसाथै परिवार नियोजनका विषयका साथसाथै चाहिँ एउटा समाजमा बस्दाखेरि चाहिने सम्मानका कुराहरू, हाम्रो समाजमा हुने विविधताका कुराहरू होइन, सम्बन्धका कुराहरू, हिंसाका कुराहरू, मन्जुरीका कुराहरूलाई चाहिँ बृहत्तर यौनिकता शिक्षाले चाहिँ अगाडि ल्याउँछ र यस्ता कुराहरूमा चाहिँ सिप हुनुपर्छ, एउटा कम्युनिकेसन गर्ने अथवा कुनै पनि निर्णय लिन सक्ने अथवा आफ्नो मेन्टल हेल्थको इस्युको कुराहरूमा होइन हामी हुर्किँदै बढ्दै गर्दाखेरि हामीमा कतिपय परिवर्तनहरू आउँछन्। यी परिवर्तनहरूलाई चाहिँ कसरी कोप गर्ने होइन, राइट डिसिजन कसरी लिने, इन्फर्म डिसिजन्सहरू कसरी लिने भन्ने कुरालाई चाहिँ बृहत्तर यौनिकता शिक्षाले अगाडि ल्याउँछ। भनेपछि अब यहाँहरूको यो युवामा होइन संस्थामा अहिलेसम्म कति हुनुहुन्छ त आबद्ध मेम्बरहरू? त धेरै बनाइसक्नु भएको छ होला, किन 2009देखि नै यहाँहरूको युवा संस्थाले काम गर्दै आइरहेको छ। 11 वर्षको दौरानमा होइन कति हुनुहुन्छ, कति युवाहरू चाहिँ आबद्ध हुनुहुन्छ अहिले? र बृहत्तर यौनिकता शिक्षा र युवासँग आबद्ध हुने चाहिँ थुप्रै युवाहरू हुनुहुन्छ होइन। अहिलेसम्म चाहिँ हामीले 98 जना युथ एक्टिभिस्ट लिडरसिप काउन्सिलबाट हामीले लिडर्सहरू जेनेरेट गरिसकेका छौँ। त्यो साथसाथै हाम्रो जेनरल मेम्बर हुनुहुन्छ, हाम्रो एलुमनाई युवा टिमसँग एसोसिएटेडहरू हुनुहुन्छ। त्यो साथसाथै हामीले विभिन्न प्रदेशहरूमा गएर बृहत्तर यौनिकता शिक्षाका चाहिँ ट्रेनिङहरू चलाइरहेका छौँ। त्यो तर्फबाट पनि हामीले रिच गरेको यङ पिपल चाहिँ अहिले मसँग ठ्याक्कै नम्बर भन्दा पनि हामीले रिच गरेको चाहिँ धेरै नै छ। भनेपछि अझ यसलाई चाहिँ अझ पनि युवामा पुर्याउने तपाईँहरूको एउटा अठोट छ होइन। त्यसले गर्दाखेरि चाहिँ अझ पनि धेरै मेम्बर होस्, धेरै यो कुराहरू बुझुन् भन्ने यहाँहरूको चाहनाले नै यो अगाडि बढिरहनु भएको छ। जस्तै अब लिरिसाजी होइन, जस्तै CSC त कुरा भइरहेछ होइन, कम्प्रिहेन्सिभ सेक्स एजुकेसनका कुरा त उहाँले भनिरहनु भएको छ, अझ पनि यसमा हामी खुल्नेछौँ। जस्तै अब राइट हियर राइट नाउ यो कसरी इन्टरलिङ्क छ यो CSCसँग? हजुर, राइट हियर राइट नाउ चाहिँ एउटा प्रोजेक्ट हो होइन। यो चाहिँ युवा संस्थाको अन्तर्गत चाहिँ हाम्रो प्रोजेक्ट रहेको छ र राइट हियर राइट नाउकै बारेमा भन्नुपर्दा यो चाहिँ हाम्रो इन्टरनेसनल प्रोजेक्टको रूपमा रहेको छ र यसमा 10 भन्दा बढी संस्थाहरू चाहिँ सक्रिय छन् होइन। यो चाहिँ हाम्रो ग्लोबल पार्टनरसिप विश्वव्यापी रणनीतिको आधारितमा छ र हाम्रो नेपालमा चाहिँ 15वटा लाइक माइन्डेड अर्गनाइजेसन जुन चाहिँ हाम्रो युवासँग नै काम गर्छ। हजुर युवासँग चाहिँ काम गर्दै आएको छ र हाम्रो नेपालमा नै यौन तथा प्रजनन स्वास्थ्यलाई चाहिँ राम्रो पार्नमा चाहिँ लागि परेको छ होइन। तिनीहरू चाहिँ यो प्रोजेक्टभित्र चाहिँ इन्भल्भ भएको छ र हाम्रो राइट हियर राइट नाउले चाहिँ मेनली 3टा थीमेटिक एरियाजहरूमा काम गरेको छ नेपालमा चाहिँ। विशेषित क्षेत्र भन्नुपर्दाखेरि एउटा भनेको म्यारिज इक्वालिटी हो
हो वैवाहिक समानता कसरी ल्याउन सकिन्छ नेपालमा भनेर चाहिँ काम गर्दै आएको छ र अर्को भनेको हाम्रो सेफ अबोर्सनको एक्सेस ल्याउनमा चाहिँ काम गर्दै आएको छ कसरी चाहिँ अब नेपालमा लान्छनामुक्त युवा मैत्रिक गर्भपतन सेवा चाहिँ कसरी युवाहरूमा चाहिँ दिन सकिन्छ त भन्ने सेक्टरमा पनि काम गर्दै आएको छ र अन्तिममा भनेको चाहिँ कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन बृहत्तर यौनिकता शिक्षा यो चाहिँ कसरी अब इन स्कुलमा पाठ्यक्रममा पनि इन्क्लुड गरेर युवाहरूलाई चाहिँ ज्ञान दिने र अब आउट अफ स्कुल चिल्ड्रेन जुन चाहिँ अब स्कुलहरूमा आबद्ध छैन होइन तिनीहरूलाई पनि कसरी चाहिँ रिच गर्ने भनेर चाहिँ हाम्रो राइट हियर राइट नाउ प्रोजेक्टले चाहिँ काम गर्दै आएको छ हजुर भनेपछि धेरै क्षेत्र छन् र होइन टार्गेटेड एरिया पनि छन् किनभने अब स्कुल ड्रप बच्चा बालबालिकाहरू होइन थुप्रै छ यहाँले त्यसमासम्म पुग्नुपर्ने छ चुनौती त छन् होइन Since UA's establishment in 2009, Sexual and Reproductive Health and Rights SRHR and sexuality education has always been our priority. As a youth-led, youth-run organization, empowering young people has always been our agenda, and sexuality education one of our mediums. We started our efforts with the formation of Youth Activist Leadership Council, YALC, under the Advocates for Youth project, later picked up by Building Next Generation project since 2010. Till now, we have a strong alumni of 98 YLC members advocating for comprehensive sexuality education, CSE, at schools through peer education classes. With our I Understand HIV project, we organized outreach programs such as Red Ribbon Caravan, where we went to rural areas to teach the locals about HIV. We routinely conduct Reaching Out Young Minds, a peer education-based in-house program on HIV and other SRHR topics. We have also produced 3 short movies on HIV and AIDS, which were translated into 5 local languages. We hold regular discussion programs called Khula Akash, where we talk about various tabooed and stigmatized topics such as marriage equality, premarital sex, menstruation, gender-based violence, safe abortion, rape culture, etc., to further our cause of tolerance and acceptance towards those subject matters. Besides these direct methods of sexuality education, we have also adopted other methods to indirectly help in sexuality education, such as CSE CAN, social media campaign which talks about various aspects and components of sexuality, animated videos on different topics like gender and sexuality, microaggressions, etc. Comic strips, a fun take to educate people on SRHR issues such as abortion, consent, premarital sex, masturbation, etc. We also collaborate with media influencers in producing videos around SRHR for public sensitization. Some of the collaborations we have done are Love Wins, Kalo Coat, Karma Sutra, Paradigm TV, with whom we have created a series of videos. With the wake of COVID-19 pandemic, where mobility and education is restricted, to avoid the gap between sexuality education and young students, we are currently developing a free online course on CSE. We also partner up with radio programs like Kulduli.com, which airs at 110 stations all over the country to increase our indirect reach towards sexuality education. Through our interns, volunteers, members, and staff, we regularly organize workshops on topics such as menstrual cups, sexual pleasure, gender and sexuality, etc. We also hold panel discussions and webinars regularly. As our advocacy efforts, we produce advocacy brief, issue briefs, and position papers on SRHR and CSE. Our ongoing advocacy efforts for CSE highlight institutionalizing CSE into school curriculum and include monitoring framework development and regular advocacy to integrate it into the Ministry of Education's existing system through CSE course development for grade 1 to 12 and constant advocacy to make HPE classes mandatory for grade 9 and 10. Alongside that, we are a part of the CSE Technical Working Group and MHM Alliance at the national level as well as Asia Pacific Alliance at the regional level.
UVA also organized the very first national level conference on young people's SRHR, called Advancing Youth SRHR, which marked important landmarks such as the call to action handover to the Ministry of Youth and Sports in 2019. Moving forward, we plan to take our initiative at provincial levels by collaborating with our provincial secretariat and making them more inclusive. We will design TOT programs for teachers to make CSE more accessible and also create an online platform of CSE resources for teachers. Furthermore, we will add sign language interpreters to our online content and are planning on creating a Braille CSE booklet. We are looking forward to explore the initiatives of CSE among out-of-school individuals as well. We are excited to work to increase the accessibility of CSE in not only urban but even the most rural areas of the country. To know further about UVA, let us get connected through our Facebook, Instagram and Twitter handles and YouTube channel. Thank you. बृहत्तर यौनिक शिक्षाको चाहिँ नि नेपालमा भनौँ यहाँहरू त यसमै लागिरहनु भएको छ विगत 11 वर्षदेखि होइन कस्तो पाउनुहुन्छ समाजमा यसको धारणा युवाहरूमै कस्तो खालको छ यसमा सोच विचार उहाँहरूले कसरी लिनु भइरहेको छ के छ बृहत्तर यौनिकता शिक्षाको चाहिँ अझै पनि नेपालमा खुलेर बोल्न सक्ने अथवा खुलेर चाहिँ यसमा हामी जसरी अरू कुराहरुमा छलफल गर्छौं नि साथीभाइमा परिवारमा हैन स्कुलमा त्यसरी खुलेर कुरा गर्न सक्ने अझै पनि वातावरण चाहिँ आइसकेको छैन हैन एउटा रियालिटी हो यो चाहिँ हाम्रो जुन हाम्रो करिकुलम छ हामीले जुन स्कुलमा पढ्छौं हैन त्यो करिकुलममा पनि एकदम लिमिटेड कम्पोनेन्ट्सहरु मात्रै बृहत्तर यौनिकता शिक्षाको राखिएको छ हैन जस्तै प्रजनन स्वास्थ्य सम्बन्धी चाहिँ बडी र एउटा जेन्डर र एउटा ह्युमन राइट्सको लेन्सबाट चाहिँ कम कम्पोनेन्ट्सहरु राखिएको छ त्यसले गर्दा पनि अब हामीले त पढ्ने भनेको किताब न हो हैन पाठ्यक्रम विकास केन्द्रले जसरी हामीलाई पाठ्यक्रमहरु बनाइदिएको छ त्यसैगरी नै स्कुलमा आएपछि हामीले पढ्छौं हैन त्यो हामीले पढ्ने कुरामा नै लिमिटेड कुराहरु आइसकेपछि हामीले पाउने ज्ञान पाउने कुरामा पनि अलिकति लिमिटेडै हुन्छ हैन त्यो साथसाथै अब त्यो जति कम्पोनेन्टहरु चाहिँ किताबमा राखिएको छ हैन त्यो कम्पोनेन्टहरु पढाउँदा पनि अब साथीभाइ बीच अर क्लासमा पनि यस्ता कुराहरु गर्दाखेरि चाहिँ अलिकति टिचरले पनि पढाउँदा फेरि चाहिँ अलिकति स्किप गरिदिने च्याप्टर्सहरु अथवा महिनावारीकै विषयमा छलफल गर्नु पर्यो भने महिलालाई मात्र राख्ने हैन पुरुषलाई चाहिँ नराख्ने त्यस्तो खालको अझै पनि छ हाम्रो समाजमा र परिवारमा पनि एउटा खुलेर हैन जस्तै मलाई कुनै समस्या पर्यो म चाहिँ एउटा किशोर अवस्थाबाट गुज्रिरहेको छु भने मैले आफ्नो परिवारसँग मैले आफ्नो टिचरसँग मैले आफ्नो साथीसँग चाहिँ खुलेर भन्न सकिरहेको हुँदैन हैन आफू भित्र नै बरु त्यो रहिरहेको हुन्छ र त्यसले गर्दाखेरि चाहिँ विभिन्न समस्याहरू चाहिँ हाम्रो देशमा देखिरहेका छन् हैन अब अर्ली म्यारेज देखि लिएर अनइन्टेन्डेड प्रेग्नेन्सीहरु असुरक्षित गर्भपतनका कुराहरु र एचआईभी एन्ड एड्स का कुराहरु र डिफरेन्ट भायोलेन्सका कुराहरु चाहिँ हाम्रो समाजमा अझै पनि देखिन्छन् र बृहत्तर यौनिकता शिक्षालाई चाहिँ यदि एउटा फुल कम्पोनेन्ट यसरी चाहिँ फुल कम्पोनेन्ट चाहिँ एउटा करिकुलममा राखेर अर कसरी पढाइएको छ भन्ने कुरामा पनि अलिकति ध्यान दियो भने चाहिँ आई थिंक यो जति पनि समस्याहरू छन् हैन त्यो समस्यालाई चाहिँ हामी घटाउँदै लान चाहिँ सक्छौं जस्तो लाग्छ त्यो त भयो जस्तै अब यो विषयमा चाहिँ हैन जस्तै तपाईहरुसँग धेरै युथहरुसँग भेट्नुहुन्छ हजुर अब यो यसरी गर्न सकिन्छ भन्ने कुरा भयो तर उहाँहरुको सोच नै कस्तो छ त तपाईहरुले त यसलाई सोचलाई परिवर्तन गर्नुपर्छ जस्तै महिनावारी महिलाहरुको हुन्छ हैन केटी बच्चाहरुको हुन्छ स्कुलमा केटा साथीहरु हुन्छ हैन अब घरमा दाजुभाइहरु हुनुहुन्छ हैन र बुवाहरु हुनुहुन्छ र तर त्यो सेनिटरी प्याड किन्न जानलाई चाहिँ हैन त्यही महिला अथवा आमा अथवा कोही गइदिनु पर्छ अथवा पुरुष छ पसलमा भने नलिने हैन फर्केर आउने यो एक किसिमको छ नि त्यो त परिवर्तन किनभने दाजुभाइले पनि ल्याइदिन सक्छ हैन त्यस्ता सोच भनौं न यी सोचहरु जस्तै अरु सोचहरु पनि छ नि अर्ली म्यारेजको कुराहरुमा हैन अथवा अर्ली म्यारेजको कुरा गर्नु पर्दाखेरि अहिले के छ भन्देखि पहिला भए बुवा आमाहरुले नै हैन त्यो सम्बन्ध जोड दिनुहुन्थ्यो बच्चामै नै अब यो त अहिले त कानुन विरुद्ध छ हैन तर अहिले चाहिँ के आएको छ 16-17 वर्षमै हैन प्रेममा परेर भागी जाने हैन अनिश्चित गर्भका कुरा भयो एबर्सनका कुरा यी आछ नि बच्चाहरुमै अथवा बालबालिकाहरुमै त्यो ट्रेन्ड आएको छ त्यसलाई चाहिँ कसरी एड्रेस गरिरहनु भएको छ
हजुर अब यस्तो यो युवा आफू पनि म पनि युवा हो होइन अनि अब हाम्रो समाजले नै हामीले कसरी बनाइदिएको बनावट छ भन्दाखेरि यस्तोको बारेमा धेरै कुरा गर्नु हुँदैन अनि सो हामीलाई पनि अब कुनै इन्फर्मेसन चाहियो भने कि त हामीसँग इन्कम्प्लिट इन्फर्मेसन छ होइन कहाँ लिन जाने यस्तो राम्रो इन्फर्मेसनहरू सही इन्फर्मेसन कहाँ लिन जाने हामीलाई थाहा भएको हुँदैन र कति धेरै हाम्रोसँग इन्फर्मेसन ग्याप भइरहेको हुन्छ तर र अल्सो इन्फर्मेसन लिनै जाने भए पनि हामीलाई चाहिँ अब यस्तो यौनिकताको कुरा लिन हुन्छ कि हुँदैन भन्ने आफैलाई पनि हिचकिचाहट हुन्छ सो त्यसको कारणले पनि हाम्रो युवाहरूमा चाहिँ धेरै प्रब्लम्सहरू आइरहेको छ र तपाईँले भन्नुभएको जुन अर्ली म्यारेजको कुराहरू छ होइन अहिलेको जुन परिवर्तन पनि आइरहेको छ अर्ली म्यारेजको भागेर जाने त्यस्तो कुराहरू होइन हामीले के लाग्छ भन्दाखेरि त्यो पनि यौनिकता शिक्षा राम्ररी नपाएको कारणले नै हो होइन यदि अब पेरेन्ट्सलाई पनि अभिभावकलाई पनि राम्ररी बुझेको छ उसको माया हुन सक्छ त्यस्तो सम्बन्ध गाँस्न आउने त्यस्तो फेज आइहाल्छ होइन सबैमा आउँछ भन्ने ज्ञान यदि भएको भए चाहिँ अब त्यस्तो रोकथोक गरेर अथवा त्यस्तो गरेर चाहिँ नराख्नु हुन्थ्यो र अनि त्यसरी भागेर जाने अवस्था पनि आउँदैन थियो होला होइन सो त्यही ज्ञान चाहिँ सबैमा समान नभएको कारणले गर्दाखेरि चाहिँ मिसअन्डरस्ट्यान्डिङ अथवा इन्फर्मेसन ग्याप अनि जेनेरेसन ग्यापको पनि कुरा आएर चाहिँ हाम्रो यो यस्तो अर्ली म्यारेज जस्तो कुरा अनि अहिलेको परिवर्तन भएर आउँदाखेरि भागेर विवाह गर्ने अनि असुरक्षित गर्भपतन हुने त्यस्तो अवस्थाहरू चाहिँ सृजना भइरहेको छ भनेर चाहिँ हाम्रो मान्यता छ र यही हामीले चाहिँ आश गरेको छौँ कि हाम्रो बृहत्तर यौनिकता शिक्षा दिएर चाहिँ अब एज एप्रोप्रिएट होइन हुन्छ यो चाहिँ अनि त्यसैले गर्दाखेरि चाहिँ हामीले राइट इन्फर्मेसन पनि फ्लो गर्न सकौँ कुन एजलाई कुन हदसम्म चाहिँ हामीले कुन लेभलको चाहिँ इन्फर्मेसन दिने त सेक्सुअलिटी रिलेटेड होइन कुन अवस्थामा के हुनसक्छ भन्ने त्योभन्दा अगाडि नै उनीहरूलाई ज्ञान दिने जस्तै अब मेन्सुरेसन हुन अगाडि नै त्यसको बारेमा ज्ञान दिने होइन अनि सो द्याट उनीहरूलाई त्यो ठ्याक्कै मेन्सुरेसन हुँदाखेरि उनीहरूको महिनावारी हुँदाखेरि चाहिँ उनीहरूले के गर्नुपर्छ कस्तो गर्नुपर्छ भनेर थाहा होस् भन्ने खालको चाहिँ हामीले ज्ञान दिएर चाहिँ यो राम्ररी चाहिँ हामीले अगाडि लिएर हजुर अब यो ज्ञानको कुरा होइन अब महिनावारी सुरु हुँदा यो चाहिँ त प्रत्येक घरमा प्रत्येक आमाले प्रत्येक आफूभन्दा ठुलो दिदीहरू होइन अथवा दाजुहरूलाई नै जसलाई थाहा छ उहाँले पनि सिकाउनु पर्ने स्थिति छ नि त जुन चाहिँ बच्चाको फर्स्ट होइन मेनार्की हुन्छ त्यसको लागि प्रिपेयर त गराउनु पर्ने नै छ नि होइन त्यो त छँदैछ तर यसमा त एउटा संस्थाले त एउटा समाज एउटा घर होइन परिवारलाई नै दिनुपर्ने छ जुन चाहिँ तपाईँहरूले भूमिका गर्नुपर्ने छ जस्तै तपाईँहरूको विभिन्न युवाबाट तपाईँहरूको विभिन्न कार्यक्रमहरू पनि भइरहेका छन् जस्तै खुला आकाशका कुरा गरौँ रेडियो कार्यक्रमहरू होइन जसले चाहिँ नि युवाहरूलाई लक्षित गरेर कार्यक्रमहरू बनाउनुहुन्छ युवाहरूको सोच यी विषयहरूमा चाहिँ कस्तो पाउनुहुन्छ रेस्पोन्स निशाजी होइन उहाँहरू कतिको खुलेर आउनुहुन्छ जब हामी तपाईँले खुला आकाशको पनि कुरा गर्नुभयो होइन खुला आकाशमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामी जस्तै युवाहरूले होइन विभिन्न टपिकहरू हुन्छन् जसमा चाहिँ खुलेर कुरा गरिँदैन होइन त्यस्ता टपिकहरूमा आएर चाहिँ हामी सँगै यसरी बसेर हामी त्यस्ता विषयहरूमा छलफल गर्छौँ होइन जब चाहिँ हामी स्कुलहरूमा अथवा हामीले युवाले गर्ने एउटा पेयर एजुकेसन गर्छौँ होइन हामी बृहत्तर यौनिकताका शिक्षा विषयमा अथवा मेन्टल हाइजिनका कुरामा अथवा एचआइभी एड्सका कुरामा होइन कस्तो पाइन्छ भन्दाखेरि विद्यार्थी अथवा युवाहरूमा पनि यसप्रति चाहिँ जान्ने कौतूहलता होइन यो के हुन्छ कसरी हुन्छ भन्ने कुराहरू चाहिँ जान्ने कौतूहलता भए पनि अलिकति लजालो अथवा यो कुरा गरिहाल्यो भने चाहिँ मलाई अरू साथीहरूले कसरी जज गर्ने होला मलाई अथवा हामीले नै कसरी जज गर्छौँ होला भन्ने खालको चाहिँ उहाँहरूमा सोच भएर चाहिँ त्यति मजाले खुलेर आउन चाहिँ सुरुमा होइन अलिक खुलेर आइराख्नु भएको हुँदैन तर हामी जब बिस्तारै अरू टपिकमा हामी आफै पनि कम्फर्टेबल हुँदै कुरा गर्छौँ हामी आफ्ना एक्सपिरियन्सेसहरू सेयर गर्छौँ र अरू विद्यार्थीहरूले पनि त्यसपछि कति प्रश्नहरू राख्नुहुन्छ कि अनि उहाँहरूमा पनि कति कौतूहलता रहेछ होइन कति कुरा जान्ने इच्छा रहेछ जब किशोर अवस्थामा अथवा एउटा आफू सानो बालापन हुँदाखेरि कतिपय चेन्जेसहरू आइरहेको हुन्छ त्यो चेन्जेसलाई चाहिँ कोसँग क्वेसन गर्ने त भन्ने कुराहरू उहाँमा पनि क्लियर नभएकोले गर्दाखेरि चाहिँ जब हामी टपिकहरूमा भिज्दै जान्छौँ त्यसपछि उहाँहरूले पनि मजाले चाहिँ खुलेर चाहिँ सोधिरहनु भएको हुन्छ कि जस्तै भनौँ न अब विवाह अगाडिको इन्टरकोर्सका कुरा होइन त्यसपछि भएको समस्या भनौँ न गर्भपतनका कुरा अब सुरक्षित गर्भपतनका कुराहरू तपाईँहरू गर्नुहुन्छ होइन अब जुन चाहिँ स्कुल गोइङ अब थाहै नपाइकन
हैन तपाईहरुको बृहत्तर यौनिक शिक्षामा यी कुराहरू पनि आउन सक्छ नि त एडभोकेसीका कुराहरू तपाईहरुले गरिरहनु भएको छ हैन जुन चाहिँ सरकारी तवरमा शिक्षामा तपाईहरुले लैजाने एडभोकेसीका कुराहरू गर्दा चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ यी कुरालाई हजुर हामीहरूले चाहिँ अब सकेसम्म चाहिँ हामीले यही कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनकै मार्फत चाहिँ हामीले युवाहरूमा चाहिँ यस्तो इन्फर्मेसन जानकारीहरू चाहिँ पुर्याउन खोजिरहेको छौँ होइन अब YLC भनेको त्यही युथ एक्टिभिस्ट लिडरसिप काउन्सिलहरू चाहिँ धेरै जसो स्कुलमै गएर त्यहाँको विद्यार्थीहरूलाई चाहिँ विशेष एउटा सेसन चाहिँ पुरै यही यौनिकताहरूको बारेमा होइन बसेर चाहिँ हामीले बुझाउने गर्छौँ गेम्सहरू राखेर अथवा कसरी चाहिँ अब युवाहरूलाई अझै यो यसको बारेमा पनि भन्न त भन्ने होइन तर कसरी चाहिँ उनीहरूले रमाइलो गरी अथवा त्यस्तो अब गाह्रो नहुने गरी चाहिँ हामी इन्भल्भ गराउन सक्छौँ भनेर चाहिँ जानकारीहरू चाहिँ दिन खोजिरहेछौँ हामीले चाहिँ पियर एजुकेसन भनेको अब आफ्नै एजको जस्तो मिलेर चाहिँ हामीहरू गएर दिँदाखेरि उनीहरू पनि खुलेर बोल्छन् हामीहरूलाई पनि खुलेर उनीहरूलाई बुझाउन सजिलो हुन्छ होइन त्यसरी मार्फत पनि हामी गरिरहेको छौँ र यही आर्यचारण प्रोजेक्टको अन्तर्गत चाहिँ हामीहरूले मिडिया सेन्सिटाइजेसन प्रोग्राम्सहरू पनि गरिरहेको छौँ होइन साथसाथै गभर्मेन्टको पाठ्यक्रममा पनि हामीहरू काम गर्दैछौँ र मिडिया सेन्सिटाइजेसनमा हामीले काम गरेको भनेको चाहिँ हामीले अब मिडिया कन्टेन्टहरू बनाउनेहरू जुन अब फेमस त्यो अब टिकटक भिडियोजहरू हुन्छ अथवा युट्युबहरूबाट भिडियोजहरू बनाएर भयो अथवा एनिमेटेड भिडियोजहरू बनाएर चाहिँ हामीहरूले त्यसरी सेन्सिटाइज गरिरहेको छौँ र यो चाहिँ हामीले युवाको पेजबाट चाहिँ हामीले त्यस्तो भिडियोजहरू अथवा कमिक स्ट्रिप्सहरू भन्छ जुन चाहिँ अहिले युवाहरूमा एकदमै फेमस छ नि त्यस्तोहरू चाहिँ हामीले डिजाइन गरेर हामीहरूले चाहिँ अलि यो SRHR को बारेमा चाहिँ इन्फर्मेसन फ्लो गर्न खोजिरहेको छौँ र अल्सो हामीले अब मिडिया सेन्सिटाइजेसनकै कुरामा यस्तै टिभी सोजहरूमा चाहिँ हामीले अलि सेलिब्रिटिजहरूलाई ल्याएर उहाँहरूको मार्फत चाहिँ हामीले इन्फर्मेसन चाहिँ फ्लो गर्न खोजिरहेको छौँ सो द्याट युवाहरूमा चाहिँ जति सक्छ होइन हामीले चाहिँ पहुँच गरोस् यो जानकारी चाहिँ हामीले इन्फर्मेसन फ्लो गर्न सक्छौँ भनेर चाहिँ हामीले काम गर्छौँ हजुर त्यसो भए यतिखेर चाहिँ हामी दर्शकवृन्दलाई राइट हियर राइट नाउको एउटा सानो एभिआई देखाउन चाहन्छौँ त्यसतर्फ लागौँ विश्वव्यापी रूपमा विकासान्मुख देशहरूले अत्याधिक संख्यामा असुरक्षित गर्भपतनका घटनाहरूको सामना गरिरहनु परेको छ प्रत्येक वर्ष विश्वभरमा 2.5 करोड असुरक्षित गर्भपतन हुन्छन् जसमध्ये 97% विकासान्मुख मुलुकहरूमा हुने गरेको छ नेपालमा 15 देखि 49 वर्षसम्मका प्रत्येक 1000 महिलाहरूमा 42 जना महिलाले गर्भपतन गराउँछन् के तपाईलाई थाहा छ नेपालमा केवल 41% महिलाहरूलाई मात्र गर्भपतन सम्बन्धी कानुनी व्यवस्थाका बारेमा जानकारी छ जनचेतनाको कमी लान्छना सुरक्षित गर्भपतन सेवासम्मको सीमित पहुँच र परिवार नियोजनको माग अनुसार अपुग हुने अवस्थाका कारण महिला तथा महिलाको स्वास्थ्य उप जोखिम बढेको छ शीघ्र विवाह र किशोरावस्थामा हुने गर्भधारणप्रति किशोर किशोरी तथा युवाहरू झनै बढी जोखिममा रहेका छन् साथै उनीहरूमा परिवार नियोजनका आधुनिक साधन कहाँबाट पाउने र कसरी प्रयोग गर्ने र HIV सम्बन्धी परीक्षण सेवा कहाँबाट लिने भन्ने विषयमा जानकारीको ठूलो अभाव छ शीघ्र गर्भधारण र चाँडै सुत्केरी हुने अवस्थाले सामाजिक तथा स्वास्थ्य सम्बन्धी चुनौतीहरू थपिएका छन् र 19 वर्षभन्दा मुनिका किशोरीहरूमा हुने मृत्युको यी नै दोस्रो ठूलो कारकहरू हुन् यी अवस्थाका लागि धेरै हदसम्म युवाहरूलाई ज्ञान सिप तथा मनोवृत्ति विकास गर्ने र उनीहरूलाई आफ्नो यौनिकता तथा जीवनयापनका विषयमा सशक्तिकरण गर्ने बृहत यौनिकता शिक्षाको कमीलाई नै औल्याउन सकिन्छ प्रत्येक व्यक्तिसँग आफ्नो यौनिकता लैङ्गिक पहिचान यौनिक अभिमुखीकरण अभिव्यक्ति गर्ने तथा जीवनसाथी छान्ने अधिकार रहेको हुन्छ यद्यपि नेपालमा अझै पनि वैवाहिक समानतालाई कानुनी मान्यता दिएको छैन राइट हियर राइट नाउ नेपाल सन् 2020 सम्म 3 दीर्घकालीन प्रतिफल हासिल गर्ने गरी 15 संस्थाहरूको एक पैरवीको मञ्च हो राइट हियर राइट नाउका रूपमा हामी सबै युवाहरूको यौन तथा प्रजनन स्वास्थ्य तथा अधिकार संरक्षित सम्मानित तथा पूरा भएको र लान्छना विभेद तथा हिंसाबाट मुक्त भएको सुनिश्चित गर्नेछौँ यसमा उनीहरू समानता सहितको युवा मैत्री स्वास्थ्य सेवा तथा उनीहरूको आवाजका लागि समावेशी मञ्च सहितको बृहत यौनिकता शिक्षासम्म पहुँच पुर्याउन सक्षम हुनेछौँ सुरक्षित गर्भपतनसम्मको पहुँच वैवाहिक समानता तथा बृहत यौनिकता शिक्षा सम्बन्धी व्यवधानहरूलाई निरूपण गर्ने हाम्रो यो यात्रामा सबैलाई सहभागी हुन हामी आग्रह गर्दछौँ
युवाभित्र चाहिँ होइन हामीले जेन्डर बायसका कुराहरू पनि आउँछ होइन कसरी एड्रेस गर्नुहुन्छ यहाँहरूले हजुरले चाहिँ हाम्रो समाजमा हुने होइन विभिन्न सबै युवाका कुरा गरे हजुर युवाभित्र पनि कति विविधता छ कि हामी महिला पुरुष मात्रै भनेर एड्रेस गरिरहेका हुन्छौँ त्यस बाहेक पनि हाम्रो एलजिबिटिआई हुनुहुन्छ त्यसपछि कोही पिपल लिभिङ विथ एचआइभी हुनुहुन्छ होला अथवा डिफ्रेन्ट एथनिक माइनोरिटीबाट डिफ्रेन्ट जियोग्राफीबाट होइन यङ पिपल चाहिँ एउटा सेट अफ ग्रुप मात्रै छैन होइन त्यसभित्र पनि विभिन्न डाइभर्सिटी छ र जब हामीले चाहिँ विविधताका कुरा गर्छौँ होइन त्यसभित्र विशेष गरेर तपाईँले जेन्डर बायसका कुराहरू आउनुभयो होइन एउटा कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनबाट हामीले एड्रेस गर्ने भनेको चाहिँ हाम्रो समाजमा जति विविधता छ युवाहरूमा अथवा कुनै व्यक्तिहरूमा त्यो विविधतालाई चाहिँ हामीले कसरी सम्मान गर्ने किनभने उहाँहरूको एक्जिस्टेन्सलाई हामीले एक्सेप्ट गर्न सक्नुपर्छ होइन हामीले भर्खरै मात्र हाम्रो सोसियल मिडियाजहरूमा अथवा अरू प्लेटफर्महरूमा चाहिँ भिडियोजहरू पनि देख्न सक्छौँ कतिपय चाहिँ व्यक्ति युवाहरूलाई उहाँहरूलाई पनि हरास गर्ने होइन उहाँहरूको लैङ्गिक पहिचानलाई लिएर उहाँको यौनिक अभिमुखीकरणलाई लिएर चाहिँ उहाँहरूलाई हरासमेन्टको केसहरू अब्युजको केसहरू साइबर बुलिङको केसहरू कतिपय देखिरहेको हुन्छ सो हामीले एउटा युवा अथवा स्कुल गोइङ चिल्ड्रेन अथवा आउट अफ स्कुलको चिल्ड्रेनलाई चाहिँ हामीले कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनबाट चाहिँ हामी समाजमा भइसकेपछि प्रत्येक व्यक्ति प्रत्येक युवा चाहिँ हामी सम्मान हौँ हामीले एकअर्कालाई चाहिँ सम्मान गर्न सक्नुपर्छ एकअर्काको एक्जिस्टेन्सलाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यसबाट चाहिँ यो मेसेज चाहिँ दिन खोज्छौँ हामी हजुर जस्तै लिरिसाजीले अघि भन्नुभयो होइन अब स्कुलमा गएर यौनिकताका शिक्षाहरू हामीले दिइरहेछौँ होइन भनिरहनु भएको छ अब अहिले त कोभिडको होइन कहरमा अहिले त त्यो स्कुलहरू पनि बन्द भइरहेको अवस्था छ यस्तोमा चाहिँ यहाँहरूले के सोचिरहनु भएको कसरी चाहिँ झनै अहिले त कस्तो भनेदेखि सोसियल मिडियाबाट हुने विभिन्न होइन यौन दुर्व्यवहारहरू होइन अब महिला जेन्डर बायसको कुरा गर्दाखेरि महिलाहरूलाई नै एक ट्रोल बनाएर होइन त्यस्तो किसिमको एउटा कामहरू पनि भइरहेको छ जो सोसियल मिडिया थ्रु हामीले राम्रा काम पनि गर्नु परिरहेको छ र ती भएका नकारात्मक पक्षलाई पनि हामीले न्यूनीकरण गर्नु परिरहेको छ र सँगसँगै यी शिक्षाहरू पनि दिनु परिरहेको छ भने चाहिँ अहिले अवस्था यो अवस्थामा यहाँहरूले कसरी काम गरिरहनु भएको छ हजुर अवश्य तपाईँले भन्नुभएको जस्तै यो कोभिडले अलिक गाह्रो चाहिँ पारेको छ होइन हामी सबैजनालाई नै जहाँ हामी चाहिँ गएर स्कुलमा अब फेस टु फेसै हामीले इन्टरेक्ट गरेर उनीहरूलाई सेसन लिएर रमाइलो गेम्सहरू खेलाएर रमाइलो गरेर चाहिँ इन्फर्मेसन्स फ्लो गर्न सक्थ्यौँ होइन अहिले चाहिँ अलिक गाह्रो परेको छ सो हामीले अब धेरै नै अनलाइनै फोकस गरेको छौँ होइन डिजिटल भइसक्यो अब अरू प्रोभिन्सहरू अरू जिल्लाहरूमा पनि कतिजनाले अब कोभिड यस्तै हुन्छ भनेर अलरेडी डिजिटल अनि अनलाइन मोबाइलहरूको मार्फत चाहिँ अब त्यस्तो स्कुलहरू पनि चलाइरहेको छ क्लासेसहरू चलाइरहेको छ सो हामीले पनि त्यही प्लेटफर्मलाई युज गरेर चाहिँ अब राइट हियर राइट नाउ प्रोजेक्टमा जुन पहिला एक्टिभिटिजहरू हुन्थ्यो होइन त्यहाँ गएर एडभोकेसी दिने यस्तो उस्तो हामीले चाहिँ त्यसलाई नै मोडिफाई गरेर अनलाइन मार्फत चाहिँ हामीले त्यही भिडियोजहरूको थ्रुबाट हुन्छ कि कसरी हुन्छ भनेर चाहिँ हामीले त्यस्तो भिडियोजहरू बनाएर हामीले चाहिँ फ्लो गर्दैछौँ होइन अब यही कोभिडकोमा चाहिँ हामीले एक्टिभिटी कुन गरेको थियौँ भन्दा एउटा कोलाबोरेट गरेर चाहिँ त्यो मिडिया कन्टेन्ट मेकर्सहरूसँग हामीले चाहिँ एसआरएचआर र कोभिडको चाहिँ कसरी चाहिँ हामीले कनेक्ट गरेर चाहिँ भिडियोजहरू बनाएको छौँ होइन अनि त्यसलाई चाहिँ युवाको पेजबाट चाहिँ फ्लो गरेर अनि सेलिब्रिटीको हेल्पबाट त्यसलाई चाहिँ फ्लो गरेर चाहिँ हामीले त्यसलाई चाहिँ एडभोकेट गरिरहेको छौँ कोभिडकै सिचुएसन यस्तै नै गइराख्यो भने हामी अझै पनि कसरी चाहिँ इनोभेटिभ वेबाट हामीले चाहिँ अनलाइन अथवा अब अफलाइन पनि जानु मिल्छ भने होइन हामीसँग अब 7वटा प्रोभिन्समा चाहिँ युवाको लिङ्क भइसकेको छ र त्यहाँको लोकललाई चाहिँ कन्ट्याक्ट गरेर कसरी चाहिँ हामीले एडभोकेसीलाई अगाडि बढाउन सक्छौँ भनेर चाहिँ हामीहरू प्लान गर्दैछौँ र त्यसरी नै हामी अगाडि बढ्ने चाहिँ हाम्रो अझै पनि सोच छ जस्तै राइट नाउले सिएससीको बारेमा चाहिँ आगामी दिनमा के कस्तो काम गर्दैछ योजनाहरू के छ हजुर हामी चाहिँ अब राइट हियर राइट नाउ चाहिँ जसरी मैले भने 5 इयर्सको प्रोग्राम थियो होइन 2017देखि आइरहेको छ हामीले काम गरिरहेको र सुरुको प्रोजेक्टदेखि नै हामीले चाहिँ अब कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन बृहत्तर यौनिकता शिक्षा चाहिँ कसरी अगाडि बढाएर लिएर जान सक्छौँ भनेर चाहिँ काम गर्दै थियौँ र पहिलाको सालहरूमा चाहिँ हामीहरूले गभर्मेन्टसँग सिडिसी भनिन्छ होइन त्यो गभर्मेन्टको स्टेक होल्डर्सहरूसँग अनि युएनएफपिए युएन अर्गनाइजेसन
अर्गनाइजेसनहरू सबैसँग मिलेर चाहिँ कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनको मोडुल कस्तो हुनसक्छ त, हाम्रो नेपाल कुन अवस्थामा छ र कस्तो चाहिएको छ भनेर चाहिँ सबै डिस्कस गरेर चाहिँ हामीले एउटा करिकुलम जस्तो डेभलप गरिसकेको छौँ होइन। अब चाहिँ हामीले गभर्मेन्टले पनि ह्यान्डओभर गर्न लागेको छ, हामीले गभर्मेन्टलाई यही 2020 सालमा चाहिँ हामी ह्यान्डओभरै गर्छौँ होइन। अनि त्यो एउटा काम भयो हाम्रो त्यसमा। अनि त्यो बाहेक चाहिँ हामीले मिडिया एडभोकेसीहरू पनि गर्छौँ, त्यही मिडियाको कन्टेन्ट मेकर्सहरूसँग कोलाबोरेट गरेर सेलिब्रिटीहरूसँग कोलाबोरेट गरेर कसरी चाहिँ पब्लिकमा यो कम्प्रिहेन्सिभ सेक्सुअलिटीको एजुकेसनको बारेमा चाहिँ इन्फर्मेसन फ्लो गर्न सक्छौँ भनेर चाहिँ हामीले साइड बाई साइड पनि काम गर्दैछौँ होइन। अनि अल्सो अब अर्को कार्य भनेको चाहिँ हामीले अब हाम्रो धेरै जस्तो चाहिँ अब करिकुलममा मोनिटरिङ गरिने बानी नै छैन होइन। अब एजुकेसन त दियो तर त्यो साँच्चीकै इफेक्टिभ छ कि छैन भनेर चाहिँ मोनिटरिङ गर्ने त्यो एउटा चाहिँ हाम्रो गभर्मेन्टमा अलिकति ल्याकिङ छ होइन। र हामीले त्यसको लागि भनेर पनि कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनकै मात्रै मोनिटरिङ गर्नलाई भनेर चाहिँ हामीले फ्रेमवर्क पनि एउटा गभर्मेन्टको लागि ह्यान्डओभर गर्नलाई भनेर चाहिँ बनाइदिएको छौँ होइन। र त्यही अब हामीले चाहिँ यसपछि पनि हाम्रो योजना भनेको गभर्मेन्टले अप्लाई गरिसकेपछि चाहिँ त्यसलाई कसरी लिएर जान सक्छौँ होइन, कसरी इफेक्टिभली चाहिँ त्यसलाई हामीले पढाउन सक्छौँ। स्टुडेन्ट्समा मात्र नभएर चाहिँ हामीले टिचर्सहरूको लागि भनेर पनि मिल्ने गरी चाहिँ हामीले डेभलप गरेको छौँ करिकुलम होइन। टिचर्सहरूलाई पनि ट्रेनिङ दिने त्यो सबै इन्क्लुड गरेर चाहिँ हामीले करिकुलम बनाएको छौँ र त्यसरी नै कसरी लिएर जाने भनेर चाहिँ हामी अगाडि लिएर जान्छौँ। र मिडिया सेन्सिटाइजेसन पनि साथसाथै चाहिँ हामी लिएर जान्छौँ। कोभिड छ भने अब कोभिडकै सिचुएसनमा पनि कसरी अडाप्ट गरेर हामीले नयाँ स्ट्राटेजीहरू बनाएर चाहिँ हामीले प्रोग्राम्सहरू गर्ने चाहिँ हाम्रो योजना छ। लिरिसाकै कुरामा चाहिँ जोड्नु पर्दा जसरी लिरिसाले चाहिँ हामीले एउटा कम्प्लिट करिकुलम बनाएर चाहिँ अब हामीले पाठ्यक्रम विकास केन्द्रलाई पनि यो हस्तान्तरण गर्दैछौँ र हामीलाई आशा छ पाठ्यक्रम विकास केन्द्रले पनि हाम्रो करिकुलमलाई हेरेर होइन अझै पनि जुन यौनिकता शिक्षा जति पनि हाम्रो पाठ्यक्रममा छ त्यसलाई कसरी बृहत बनाउन सकिन्छ भन्ने विषयमा पक्कै पनि उहाँहरूले पनि छलफल गर्नुहुन्छ होला होइन। त्यो साथसाथै हामीले लिरिसाले मिडिया एडभोकेसी मिडिया सेन्सिटाइजेसनको पनि कुरा गरेको थियो। त्यसमा चाहिँ हामीले CSC क्यान भनेर एउटा इन्स्टाग्राम पेज अहिले युवाहरूले धेरैभन्दा धेरै युज गर्ने भनेको सोसियल मिडिया, त्यसमा पनि इन्स्टाग्राममा चाहिँ धेरै पहुँच भएकोले गर्दाखेरि चाहिँ हामीले CSC क्यान थ्रुबाट पनि बृहत्तर यौनिकता शिक्षाका विषयहरूमा चाहिँ विभिन्न पोस्टहरू राखेर होइन इन्फर्मेटिभ पोस्टहरू राखेर त्यो साथै भिडियोजहरू थ्रुबाट हाम्रो कन्टेन्ट क्रिएटर हुनुहुन्छ उहाँ थ्रुबाट पनि हामीले मेसेज स्प्रेड गर्न सक्छौँ। रिच अझै पनि युवाहरूमा चाहिँ यस्ता कुराहरू आउनुपर्छ भन्ने विषयमा पनि छलफल गर्दैछौँ। र अहिले जुन कोभिडको सिचुएसनमा छ जहाँ चाहिँ सबै डिजिटल डिभाइडको कुरा पनि यसमा आउँछ होइन। अहिले चाहिँ सबै शिफ्ट भएर अब सरकारको सबै ध्यान पनि अहिले कोभिड म्यानेजमेन्टमै भएको छ। त्यसले गर्दाखेरि चाहिँ बृहत्तर यौनिकता शिक्षा यौन तथा प्रजनन स्वास्थ्यका सेवाहरूमा पनि अलिकति पछाडि परिरहेको छ र त्यसलाई पनि हामी अगाडि कसरी लान सक्छौँ भन्ने विषयमा चाहिँ अझै हामी छलफल गर्दैछौँ। र जुन हामीले अनलाइन कोर्सको कुरा गऱ्यौँ त्यो अनलाइन कोर्सलाई पनि हामीले कसरी स्केल अप गर्न सक्छौँ, मेबी सरकार हाम्रो सरकारकै थ्रुबाट हुन्छ अथवा अरू एजेन्सीहरूसँग मिलेर चाहिँ यो अनलाइन कोर्सलाई पनि कसरी हामीले यो कोभिड सिचुएसनमा चाहिँ प्रत्येक युवालाई चाहिँ यो खालको इन्फर्मेसनहरू फ्लो गर्न सक्छौँ भन्नेमा चाहिँ हामी अझै पनि लागि परेका छौँ। र अब आउने दिनहरूमा पनि बृहत्तर यौनिकता शिक्षालाई एउटा रियालिटी बनाउन अथवा बृहत्तर यौनिकता शिक्षालाई हरेक यो काठमाडौँको मात्र नभएर हरेक प्रदेशको चाहिँ युवाहरूले यो सम्बन्धी ज्ञान कसरी पाउन सक्नुहुन्छ भन्ने विषयमा चाहिँ हामी अरू थुप्रै परियोजना हामी अरू थुप्रै कार्यक्रमहरूबाट पनि हामी यसमा लागि पर्ने नै छौँ। युथहरूको लागि र हामी सबैको लागि के छ त मेसेज अब यहाँ के भन्न चाहनुहुन्छ? हजुर, यहाँ बृहत्तर यौनिकता शिक्षासँगै जोड्दाखेरि होइन जसरी एउटा युवाले होइन सही उमेरमा पाउनुपर्ने ज्ञानहरू सिपहरू सिक्छ होइन त्यसपछि मात्र उसले आफ्नो जीवनमा लिनुपर्ने निर्णयहरू एउटा इन्फर्म डिसिजनका कुराहरू चाहिँ राम्रोसँग लिन सक्छ। र म चाहिँ प्रत्येक अभिभावकलाई पनि प्रत्येक युवालाई पनि होइन गभर्मेन्ट स्टेक होल्डर्सलाई पनि होइन कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनलाई चाहिँ अझै पनि एउटा रियालिटी बनाउन चाहिँ हामी सबै लाग्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने यसमा पहुँच भयो भने मैले अगाडि पनि कतिपय समस्याहरूका कुरा पनि गरेँ, त्यस्ता समस्याहरूलाई चाहिँ निवारण गर्दै होइन एउटा आफ्नो यौनिकतालाई पहिचान गरेर एउटा खुसी र स्वस्थ जीवन बिताउनलाई चाहिँ सहयोग गर्छ। हामी चाहिँ त्यसैमा चाहिँ अहिले लाग्नुपर्छ जस्तो लाग्छ मलाई। हजुर लिरिसाजी, अब जाँदा यहाँको पनि केही लास्ट मेसेज छ भने? हजुर, लास्ट मेसेज भन्नुपर्दाखेरि म चाहिँ अब युथहरूलाई नै फोकस गरेर भनौँ होइन। युथहरूले पनि अब यो यौनिकता जस्तो
सेन्सिटिभ टपिक भए पनि होइन यसको बारेमा चाहिँ जानकारी लिन र जानकारी दिन पनि एकदमै चाहिने नै आवश्यकता छ र हाम्रो जुन इन्टरजेनेरेसन ग्यापको कारणले गर्दाखेरि अभिभावकहरूसँग हामीले कुरा गर्न सकेको छैन, उहाँहरूले पनि हामीलाई त्यस्तो विधि चाहिँ हामीलाई इन्फर्मेसन दिन सकिराख्नु भएको छैन, यौनिकताको रिलेटेडको इन्फर्मेसन होइन। त्यो पनि हामी युवा भएर चाहिँ हामीहरूले नै त्यसलाई चाहिँ त्यो ग्यापलाई चाहिँ हामीले घटाउनु पर्छ। हामीले इनिसिएट नगरेसम्म, हामीले आफ्नो अभिभावकसँग सेयर नगरेसम्म चाहिँ त्यो ग्याप चाहिँ हाम्रो घट्दैन र हामीलाई अझै पनि गाह्रो पर्छ फ्युचरमा पनि होइन, आफ्नो कुरा गर्न, यौनिकताको बारेमा जानकारी लिन चाहिँ हामीलाई त्यसै नै गाह्रो पर्न सक्छ। सो युवा भएको नाताबाट पनि र अरू युवाहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू पनि यो बृहत यौनिकता शिक्षाको बारेमा चाहिँ जान्नुहोला र कसरी चाहिँ अब यौनिकताको बारेमा चाहिँ तपाईँहरूले राम्ररी इन्फर्मेसन जानकारीहरू चाहिँ प्राप्त गर्नुहुन्छ, त्यसलाई आफ्नो जीवनशैलीमा पनि अप्लाई गरेर चाहिँ तपाईँको जीवन अनि आउँदो युवाहरूलाई पनि सुनिश्चित बनाउन चाहिँ तपाईँहरू मद्दत गर्नुहोला भनेर चाहिँ भन्न चाहन्छु। हजुर, धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई। आज विशेष गरेर बृहत्तर यौनिक शिक्षा र राइट हियर राइट नाउको बारेमा यहाँले धेरै जानकारी दिनुभयो, त्यसको लागि धन्यवाद। हजुर, धेरै हजुर, धन्यवाद। धन्यवाद।